सबैजना नमस्कार। आफ्टर एसई को तयारी गरेर बसिराख्नु भएको सबै विद्यार्थीहरूको लागि हामीले यहाँनिर जुन आफ्टर एसई मा सोधिने साइन्स पोर्सन छ, त्यो साइन्स पोर्सनको केही महत्त्वपूर्ण प्रश्नहरू लिएर फेरि पनि उपस्थित भइसकेका छौं। ल अब सुरुवात गरौँ है त। प्रथम प्रश्न तपाईले यहाँ के दिइरहेको छ भने बडी इज मुभिङ विथ युनिफर्म भेलोसिटी अफ 10 मिटर पर सेकेन्ड, द भेलोसिटी अफ बडी आफ्टर 10 सेकेन्ड इज भनेर सोधिरहेको छ। तो बडी को भेलोसिटी चाहिँ 10 सेकेन्ड पछि कति हुन्छ त भनेर सोधिरहेछ। जस्तै 10 मिटर पर सेकेन्ड मा हिँडिरहेछ, यसको युनिफर्म भेलोसिटी छ। युनिफर्म भेलोसिटी भनेको के हो? त्यसको भेलोसिटी यदि चेन्ज हुँदैन, कुनै पनि अब्जेक्ट को कुनै पनि बडी को भेलोसिटी यदि चेन्ज हुँदैन भने हामी त्यसलाई के भन्छौं त? युनिफर्म भेलोसिटी भनेर भन्छौं। भनेपछि अहिले त्यसको स्पिड 10 मिटर पर सेकेन्ड छ। अहिले त्यसको स्पिड 10 मिटर पर सेकेन्ड छ भनेपछि 10 सेकेन्ड पछि पनि 10 मिटर पर सेकेन्डै हुन्छ, किनभने प्रत्येक सेकेन्ड उसले कभर गर्ने स्पिड के हुन्छ त, अथवा कभर गर्ने डिस्टेन्स बराबर हुन्छ। यसको मतलब हाम्रो एन्सर के हुन जान्छ त? 10 मिटर पर सेकेन्डै हुन जान्छ। 10 सेकेन्ड पछि पनि त्यति नै भेलोसिटी हुन्छ। किन भन्दाखेरि यसको कुनै पनि खालको एक्सेलरेसन छैन। नेक्स्टमा जाउँ। A car increases its speed from 20 km per hour to 50 km per hour in 10 seconds. Its acceleration is भनेर सोधिरहेछ। उसको एक्सेलरेसन कति हुन्छ होला त भन्ने कुरा सोधिरहेको छ। एकदमै सिम्पल क्वेशन छ, गाह्रो छैन। ल हेर्नुस्, मानव सुरुमा इनिशियल भेलोसिटी कति छ? 20 किलोमिटर पर आवर छ। यसलाई हामीले सेकेन्डमा लाने हो भने, मिटर पर सेकेन्डमा लाने हो भने 1000 मिटर डिवाइड बाई 3600 सेकेन्ड गर्नुपर्ने हुन्छ। ठीक छ, 3600 सेकेन्ड गर्नुपर्ने हुन्छ। अथवा अझ सिम्पल तरिका चाहनुहुन्छ भने तपाईहरुले के बुझ्नुस्, यदि तपाईहरुले किलोमिटरबाट आवरमा किलोमिटर आवरबाट मिटर पर सेकेन्डमा लानु पर्यो भने यसलाई तपाईले 5/18 ले के गर्नुपर्ने हुन्छ? मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यदि किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लानु पर्यो 5/18 ले मल्टिप्लाई गर्ने, ठ्याक्कै उल्टो काम गर्नु पर्यो। मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा लानु पर्यो भने 18/5 ले के गर्नु पर्यो? मल्टिप्लाई गर्नुपर्छ। यो एउटा भ्यालु आयो। त्यसैगरी फाइनल भेलोसिटी 50 किलोमिटर पर आवर छ। 50 किलोमिटर पर आवरलाई तपाईले 50 × 5/18 गर्न सक्नुहुन्छ। टाइम दिएको छ 10 सेकेन्ड हो। अब एक्सेलरेसन भनेको के हुन्छ? v - u/t हुन जान्छ। v भनेको 50 × 5/18 छ, माइनस यताबाट 20 × 5/18 छ, डिवाइड बाई 10 छ। यो भनेको 50 - 20, अब यो त कति आउँछ? 30 आउँछ। 30 × 5/18/10, यो र यो क्यान्सल हुन जान्छ। 3 6 कति आउन जान्छ? 18 आउन जान्छ। 5/6 भनेको कति आउन जान्छ? यहाँनेरि 5/6 आउन गयो। 6 2 12, 3 6 18 आउन गयो। 5/6 भनेको 0.6 6 32, 6 7 42, 6 8 48 आउन जान्छ। 6 3 18 भने 0.83 मिटर पर सेकेन्ड स्क्वायर आउन जान्छ। ए नम्बर हुन्छ। यहाँ स्क्वायर बनाउनु होला, यहाँ युनिटहरु अलिकति बिगारेर दिएको छ। एक्सेलरेसन भनेपछि मिटर पर सेकेन्ड स्क्वायर तपाईहरुको आउन जान्छ। यो तरिकाले गर्न सकिन्छ। ठ्याक्कै युनिटसँग मात्र खेल्नु पर्ने हो, अरु केही कुरा छैन। अब यहाँ हेर्नुस्, when the distance traveled by an object is directly proportional to time, it is said to travel with भनेर भनिरहेछ। कस्तो? distance traveled is directly proportional to time. यदि धेरै टाइम छ भने धेरै डिस्टेन्स ट्राभल गर्छ, थोरै टाइम छ भने थोरै डिस्टेन्स ट्राभल गर्न जान्छ। अब यो कस्तो केस हो त? जीरो भेलोसिटी को केस त होइन। जीरो भेलोसिटीमा त टाइम अनुसार डिस्टेन्स चाहिँ चेन्ज हुँदैन, जीरो भेलोसिटी हुँदैन। अर्को छ कन्स्ट्यान्ट एक्सेलरेसन, कन्स्ट्यान्ट स्पिड, युनिफर्म भेलोसिटी। अब एक्सेलरेसन भयो भने के हुन जान्छ त? त्यति बेला टाइम अनुसारको डिस्टेन्स चाहिँ नमिल्न सक्छ। जति टाइम त्यति धेरै डिस्टेन्स भनेको प्रोपोर्सनल रिलेसन। जेनरली यस्तो प्रोपोर्सनल रिलेसन हुँदाखेरि तपाईहरुको के निक्लिन जान्छ? एउटा स्ट्रेट लाइन निक्लिन जान्छ। जेनरली प्रोपोर्सन रिलेसन हुँदाखेरि मानव यो डिस्टेन्स भयो, यतापटि टाइम भयो भने डिस्टेन्स र टाइम यो जब प्रोपोर्सनल हुन्छ यति बेला यस्तो खालको एउटा स्ट्रेट लाइन वाला रिलेसन तपाईहरुको निस्किन जान्छ। अब यहाँनेरि कुन हुन्छ त? कन्स्ट्यान्ट एक्सेलरेसन। एक्सेलरेट त भइरहेको छैन। एक्सेलरेसन भएको भए हाम्रो ग्राफ यस्तो तरिकाले आउँथ्यो, यस्तो तरिकाले हाम्रो ग्राफ आउन सक्थ्यो, अथवा ग्राफ यसरी बढ्न सक्थ्यो। यस्तो तरिकाले बढ्छ, स्ट्रेट लाइनमा बढ्दैन जेनरली, हैन? स्ट्रेट लाइनमा जेनरली बढ्दैन। अब कन्स्ट्यान्ट स्पिड कि युनिफर्म भेलोसिटी भनेर भनिरहेको छ।
अब जेनरली हाम्रो यो भनेको चाहिँ के हुन जान्छ, कन्स्ट्यान्ट स्पिडको केस हुन जान्छ। भेलोसिटी भनेपछि डिरेक्सन हुन जान्छ। मानौ तपाईहरुको कुनै एउटा सर्टेन डिरेक्सनमा पनि गइरहेको हुन सक्छ हैन, र कन्स्ट्यान्ट अथवा युनिफर्म कन्स्ट्यान्ट स्पिड भन्दाखेरि डिस्टेन्स, यसले के भनिरहेछ, डिस्टेन्स ट्राभल्ड भनेर भनिरहेको छ। क्वेशनले नै हामीले डिस्टेन्स ट्राभल्ड भनिसकेको छ भने चाहिँ डिस्प्लेसमेन्ट त भनेको छैन हैन। क्वेशनले हामीले क्लियरली के भनिरहेछ, डिस्टेन्स ट्राभल्ड हो है भनेर भनिरहेको छ भने कन्स्ट्यान्ट स्पिडको केस हाम्रो आउन जान्छ। ओके, नेक्स्टमा जाउँ। के भनिरहेछ, बडी इज फलिङ फ्रीली फ्रम रेस्ट एज अ भेलोसिटी v आफ्टर इट फल्स थ्रु अ हाइट h, द डिस्टेन्स इट हैज टु फर्दर ट्राभल इट्स भेलोसिटी टु बिकम डबल इज भनेर भनिरहेको छ। अब हामीले के भनिरहेछ भन्दा इनिशियल भेलोसिटी 0 हो। यहाँनिर क्वेशनमा हेर्नुस् त, तपाईहरुलाई के भनिरहेछ, इनिशियल भेलोसिटी 0 भनिरहेको छ र एउटा अब्जेक्ट के गरिरहेछ त, युनिफर्मली झरिरहेको छ जसको इनिशियल भेलोसिटी के छ त, 0 छ हो। डाइरेक्टली हामीलाई 0 भनिरहेको छ भनेपछि यदि तपाईहरुले भ्यालु लाउनुहुन्छ भने तपाईहरुलाई थाहा छ v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2gh भन्ने छ। अब v स्क्वायर भनेको के हुन्छ, u त 0 भयो, 2gh हुन जान्छ। अब क्वेशनले के भनिरहेछ, द डिस्टेन्स इट हैज टु फल फर्दर फर इट्स भेलोसिटी टु बिकम डबल इज भनेर भनिरहेछ। अब डबल भेलोसिटी हुनुको मतलब इनिशियली त भेलोसिटी 0 छ, डबल भेलोसिटी हुनुको मतलब यो v लाई तपाईले 2v लेख्दिने, 2v को स्क्वायर भनेको 0 प्लस 2gh ड्यास। मानौ डबल भेलोसिटी मैले के मेजर गरे त, कुन तरिकाले मेजर गरे म भनिदिन्छु है त। यहाँनेरि मैले कुन तरिकाले चाहिँ यहाँ मेजरमेन्ट गरिरहेको छु त्यो म तपाईहरुलाई भनिदिन्छु। मानौ मैले के मेजर गरे भन्दाखेरि सुरुमा मैले के लेखे, ल यति भेलोसिटी चाहिँ यसले सर्टेन हाइट h फल गरे भने हुन्छ भन्ने निकाले। नेक्स्टमा मैले के निकाले भन्दा, मानौ इनिशियल पोइन्ट देखि नै म हेरिरहेको छु, इनिशियल पोइन्ट देखि नै म हेरिरहेको छु। अब इनिशियल पोइन्ट देखि हेर्दा कति डिस्टेन्स ट्राभल गर्दा चाहिँ यसको भेलोसिटी डबल हुन्छ त, इनिशियल पोइन्ट देखि कति पोइन्टसम्म पुग्दा भेलोसिटी डबल हुन्छ भनेर म निकालिरहेको छु। यसको मतलब यहाँनेरि 4v स्क्वायर भनेको 2gh ड्यास भनेर आयो। अब यो दुईटालाई तपाईहरुले के गर्नुस्, डिवाइड गर्नुस्। 4v स्क्वायर बाइ v स्क्वायर भनेको 2gh ड्यास बाइ h, v स्क्वायर क्यान्सिल, 0g क्यान्सिल, सरी यहाँनेरि 2gh पनि आउँछ भनेपछि यहाँ 2g क्यान्सिल भनेपछि h ड्यास भनेको कति आयो, 4h। भनेपछि तपाईहरुले ठ्याक्कै 4h हाइट झर्नु भयो, तपाईहरुले 4h हाइट चाहिँ तपाईहरु फल गर्नु भयो है। 4h हाइट चाहिँ तपाईहरु फल गर्नु भयो भने के हुने रहेछ त, ठ्याक्कै तपाईहरुको आउने रहेछ। तर क्वेशनले सोधिरहेछ द डिस्टेन्स इट हैज टु फल फर्दर, डिस्टेन्स इट हैज टु फल फर्दर भनेर सोधिरहेछ। यसको मतलब तपाईहरुले के आन्सर कसरी निकाल्नुहुन्छ त, यहाँनेरि सिम्पल कुरा छ, तपाईहरुले यो टोटल डिस्टेन्स जति फल भयो माइनस ओरिजिनल डिस्टेन्स कति झरिसकेको थियो त्यो गर्दाखेरि 3h डिस्टेन्स भनेको कस्तो, मानौ यहाँदेखि यहाँ h डिस्टेन्समा झर्दा भेलोसिटी v गेन गरौँ। अब यो पोइन्टबाट अझै उ 3h डिस्टेन्स हिँड्यो, अझै उ 3h डिस्टेन्स हिँड्यो भने के हुन्छ, उसको भेलोसिटी के हुन जान्छ, 2v हुन जान्छ। ठीक छ, उसको भेलोसिटी के हुन जान्छ त, तपाईहरुको 2v हुन जान्छ है त। यो तरिकाले तपाईहरुले के गर्न सक्नुहुन्छ त, यसलाई मेजरमेन्ट गर्न सक्नुहुन्छ है त। यो तरिकाले मेजरमेन्ट गर्न सकिन्छ। अब नेक्स्ट क्वेशनमा जाउँ। यहाँ भनिरहेछ द भेलोसिटी अफ बुलेट इज रिड्युस्ड फ्रम 200 मिटर पर सेकेन्ड टु 100 मिटर पर सेकेन्ड व्हाइल ट्राभलिङ थ्रु वुडन ब्लक, द रिटार्डेसन एज्युमिङ इट टु बी युनिफर्म इज भनेर भनिरहेछ। अब रिटार्डेसन कति हुन्छ भनेर सोधिरहेको छ। इनिशियली मानौ बुलेटको भेलोसिटी कति त 200 मिटर पर सेकेन्ड थियो, फाइनल भेलोसिटी कति छ, 100 मिटर पर सेकेन्ड। ठीक छ, 100 मिटर पर सेकेन्ड यसको फाइनल भेलोसिटी छ। अब सोधिरहेछ एउटा वुडन ब्लक छ, मानौ यो एउटा वुडन ब्लक भयो, यो बुलेट यहाँनिर आएर ठोक्यो, यहाँनिर आएर ठोकिँदा के भयो त, अब अभियसली बुलेटको कारण यसको भेलोसिटी त घट्छ, बुलेटको कारण यसको भेलोसिटी घट्छ। अब कति रहेछ यो बुलेटको थिकनेस भनेको 10 सेन्टिमिटर अथवा यो भनेको 0.1 मिटर, 10 सेन्टिमिटर भन्छ 0.1। अब यहाँबाट बुलेटको स्पिड घट्छ, कति घट्यो त, 200 बाट 100 पुग्यो। अब सोधिरहेछ रिटार्डेसन कति हो भनेर सोधिरहेको छ। अब हामीलाई इनिशियल भेलोसिटी छ, फाइनल भेलोसिटी छ, यो छ। अब हामीले रिटार्डेसन निकाल्नु पर्यो। हामीले रिलेसन के थाहा छ, v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as हुन्थ्यो
यो डिस्टेन्स यति डिस्टेन्स ट्राभल गरेको छ, यति डिस्टेन्स पछि रिटार्डेसन भएको हो नि त 10 सेन्टिमिटर अथवा 0.1 मिटर पछि। भनेपछि रिटार्डेसन भने चाहिँ तपाईहरुले यहाँनेरि माइनस लेख्नुपर्छ, एक्सेलरेसन त नेगेटिभ हो नि त। यहाँनेरि रिटार्डेसन भनेपछि b स्क्वायर भनेको कति हुन जान्छ 100 को स्क्वायर इक्वल्स टु यो 200 को स्क्वायर माइनस 2a इन्टु 0.1 हुन जान्छ हो। यो भनेको कति आउँछ 2a 0.1, 2a इन्टु 0.1 भनेको यहाँ 4 1 2 3 4 माइनस 1 1 2 3 4 यो भनेको कति आउँछ 30,000 आउन जान्छ, 30,000 तपाईहरुको आउँछ। यहाँनेरि a भनेको अब कति आउँछ 30,000, यहाँ a भनेको तपाईहरुको कति आउन जान्छ, यहाँनेरि a भनेको तपाईहरुको 30,000 डिवाइड बाइ 2 इन्टु 0.1 यो भनेको 15 1 2 3 4 हो। यहाँनेरि यति आउन जान्छ, हेर्नुस् त यहाँनेरि तपाईहरुको 15,000 यहाँनेरि 4 1 2 3 4 आयो, यहाँनेरि तपाईहरुको u स्क्वायर भनेपछि 1 1 2 3 4 आयो, यहाँनेरि 30,000 आउन गयो, यो भ्यालु आउन गयो हैन। अनि यति आउन गयो भ्यालु यहाँनेरि 0.1 10 सेन्टिमिटर, सरी 10 सेन्टिमिटर भनेको 1 मिटर हो है, 100 सेन्टिमिटर भनेको 1 मिटर हो, यहाँनेरि 0.1 आउने हो, यो पनि ठिकै छ। यति डिस्टेन्स ट्राभल गरो, अब यहाँनेरि एउटा 0 अझै एक्स्ट्रा आउँछ, यसको मतलब त यहाँनेरि 15 इन्टु 10 को पावर 5 मिटर पर सेकेन्ड स्क्वायर आउनु पर्ने हो हैन। यति चाहिँ आउनु पर्ने तपाईहरुको आन्सर 15 इन्टु 10 को पावर 5 आउनु पर्ने। सो फेरि एकचोटी चेक गरौँ, 200 को स्क्वायर भनेपछि कति हुन जान्छ, यहाँ 4 आयो, 100 भनेपछि 1 2 3 4 40,000 आउँछ। यतापट्टि 100 भनेपछि 1 2 यहाँ फेरि 2 वटा 0 थप्यो, अनि यहाँनेरि तपाईहरुको 1 2 3 4 30,000 आउने भयो। यसलाई 2 ले डिवाइड गर्दा 15,000 आउन जान्छ है, यसलाई डिवाइड गर्दाखेरि 15,000 भनेपछि यो दुईटा 0 लाई क्यान्सल गर्नु पर्यो है, 15,000 आउँछ। 15,000 मा एउटा 0 अझै थपिन्छ, सरी है त 15,000 मा अझै एउटा 0 मात्रै थपिन्छ, यो त 15,000 आउँछ, 15,000 मा 0 थप्दा यति आउँछ, यहाँ 10 को पावर 4 आउन जान्छ। डी नम्बर तपाईहरुको सही आन्सर हुन थोरै हिसाबमा प्रब्लम मात्रै, अरु केही पनि हैन। 15 इन्टु 10 को पावर 4 मिटर पर सेकेन्ड स्क्वायर आउन जान्छ। नेक्स्टमा हेरौँ, यहाँनेरि के भनिरहेछ, बडी स्टार्ट्स फलिङ फ्रम हाइट h एन्ड ट्राभल्स डिस्टेन्स h/2 ड्युरिङ द लास्ट सेकेन्ड अफ इट्स मोसन, द टाइम ट्राभल्ड इन सेकेन्डिज भनेर भनिरहेछ। अब सेकेन्डमा चाहिँ उसले कति मोसन गरिरहेछ, कति डिस्टेन्स ट्राभल गरिरहेछ भन्ने कुरा हो। सिम्पल कुरा छ, मानौ एउटा बडी चाहिँ यहाँ पोइन्टदेखि यो पोइन्टमा आउँछ, यो पोइन्टदेखि यो बडी यो पोइन्टसम्म आइपुग्यो है त, फाइनल्ली यहाँसम्म आइपुग्यो। अब लास्ट सेकेन्ड भनेको मानौ यहाँदेखि यहाँ उसलाई ट्राभल गर्न 1 सेकेन्ड लाग्छ, कति हाइट h/2, अलिकति माथि नै बनाऊ होला, ल यहाँनेर राखौँ। यति उसलाई यो जुन h/2 भन्ने हाइट छ यति ट्राभल गर्नको लागि उसलाई 1 सेकेन्ड लाग्छ भनेपछि माथिको हाइट पनि तपाईहरुको कति छ h/2, यहाँदेखि यहाँ पुग्ने हाइट। अब बडी स्टार्ट्स फलिङ, जेनरली यति बेला हामीले फलिङ बडी, फ्रीली फलिङ बडी हुँदाखेरि इनिशियल भेलोसिटी कति मान्छौँ 0 मान्छौँ, एउटा बडीले यसरी तपाईले ड्रप गरिदिनु भयो भन्ने कुरा है त। अब मानौ यो बडीलाई यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्नको लागि टाइम t लाग्छ अरे, ठीक छ, यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्नको लागि टाइम t लाग्छ भने हामीलाई के थाहा छ त, मानौ हाइट इक्वल्स टु हाफ gt स्क्वायर मैले माने हो, हाफ gt स्क्वायर मैले माने र यसलाई मैले इक्वेसन 1 भनेर माने, ल यसलाई इक्वेसन 1 माने। अब हेर्नुस्, यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्न 1 सेकेन्ड लाग्छ हो, यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्न 1 सेकेन्ड लाग्छ भने यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्न t-1 सेकेन्ड लाग्छ कि लाग्दैन, लाग्छ नि हैन, किनभने यहाँनेरि 1 सेकेन्ड हिड्यो, यति यहाँदेखि यहाँसम्म पुग्न टोटल टाइम t लाग्छ भने यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्न त अभियसली तपाईलाई t-1 टाइम लाग्छ, म्हणजे t-1 टाइममा h/2 हिड्छ कि हिड्दैन, h/2 इक्वल्स टु 1/2g t-1 को स्क्वायर, यसलाई 2 मान्न सकिन्छ हो। अब यो दुईटाले डिवाइड गर्दियौ, यो दुईटाले डिवाइड गर्दा h डिवाइड बाइ h प्लस h/2 इक्वल्स टु 1/2g t स्क्वायर 1/2g t-1 को स्क्वायर, 1/2g क्यान्सल भयो, h क्यान्सल भयो। अब 2 इक्वल्स टु यो 2 त माथि जान जान्छ हो, यो 2 तपाईहरुको माथि जान्छ, यो 2 माथि गइसकेपछि तपाईहरुको यहाँनेरि t स्क्वायर आयो, यता t स्क्वायर माइनस 2t प्लस 1 है यो आउँछ, और
यहाँनेरि 2t² - 4t + 2 भनेको t² आउन जान्छ हैन, यति भ्यालु आउन जान्छ। अथवा सिम्पली यो गर्नुभन्दा यसरी गर्दा अझै सजिलो हुन्छ है, म अझै सजिलो तरिकाले गराइन्छु। मानौ यहाँनेरि 2 आयो, t -1 भनेको यहाँ 2 छ। अब यो 2 लाई यता लगेर √2 भनेको t/t - 1 हुन्छ। अब यता लगेर मल्टिप्लाई गरिदिउँ, के हुन जान्छ, √2t - √2 = t भनिसकेपछि √2t - t = √2 हुन जान्छ। भनेपछि अब यहाँ यहाँनेरि t कमन लियो भने √2 - 1 = √2 हुन जान्छ। यसको मतलब यहाँ आन्सर कति आयो, t भनेको √2 / √2 - 1। अब तपाईहरुको यो आन्सर छ कि छैन? अरे यो आन्सर त छैन। भनेपछि अब तपाईहरुले के गर्न सक्नुहुन्छ त, यहाँनेरि राशनलाइज गर्ने, इन्टु √2 + 1 इन्टु √2 + 1। यो भनेको त कति आउँछ, यहाँनेरि 1 आउन जान्छ, यतापट्टि तपाईहरुको 2 + √2 भनेर आउँछ हो, 2 + √2 भनेर आउँछ, जुन तपाईहरुको बी नम्बरको आन्सर हुन जान्छ है त। यो तरिकाले सोच्नु पर्यो, यो तरिकाले तपाईहरुले सोच्न सक्नुपर्छ है, यो तरिकाले सोचेर काम गर्न सक्नुपर्छ। अब नेक्स्ट क्वेशनमा जाउँ। एरिया बिट्विन स्पीड टाइम ग्राफ इज भनेर भनिरहेछ। एरिया बिट्विन स्पीड टाइम ग्राफ इज के हुन्छ भनेर सोधिरहेछ। मानौ एउटा स्पीड टाइम ग्राफ बनाऊ, हेर्नुस् है त, यो स्पीडको ग्राफ भयो, यो टाइमको ग्राफ भयो, स्पीड र टाइम भयो। मानौ यहाँ यसरी मैले एउटा सर्टेन लाइन तान्दिए, ल यसरी लाइन तान्दिए स्पीड र टाइमको। अब यसको हामीले ग्राफ, यो एउटा सर्टेन मैले लाइन तान्दिए, एरिया निकाल्नु पर्ने छ। मानौ यो 0 देखि t टाइम सम्मको। अब यो एरियाले के दिन्छ त, यो एरियाले के दिन्छ, मानौ एउटा मैले ट्रायंगल जस्तो बनाएको छु भने यो मानौ तपाईहरुको v हुन्छ भने यो तपाईहरुको t हुन जान्छ। अब v * t, v भनेको डिस्टेन्स बाइ टाइम हो, मान्छे v * t ले के दिँदो रहेछ, डिस्टेन्स दिँदो रहेछ कि हैन रहेछ त। भनेपछि यो भेलोसिटी हो, यहाँदेखि यहाँसम्म त भेलोसिटी हो, यहाँदेखि यहाँसम्म टाइम हो। अब तपाईले जुनै पनि एरिया निकाल्नुस्, यसको एरिया निकाल्नुस्, रेक्टेंगलको एरिया निकाल्नुस्, जे को एरिया निकाल्नुस्, मैले यो सजिलो हुन्छ भनेर यो देखाइदिए। v * t त हुन्छ, यसको एरिया भनेको त ट्रायंगलको एरिया भनेको 1/2 * v * t हो हैन। भनेपछि भेलोसिटी र टाइम मल्टिप्लाई गर्दा के आउन जान्छ, डिस्टेन्स आउन जान्छ। त्यही भएर ए नम्बर तपाईहरुको आन्सर हुन्छ। यस्तै खालको झुकाउने क्वेशनहरु सोधिन्छ के तपाईहरुलाई, अनि ओहो के थियो कस्तो थियो भनेर कन्फ्युजन हुन्छ। नेक्स्ट क्वेशन के छ, एन अब्जेक्ट अन्डरगोज एन एक्सेलरेसन अफ 8 m/s² स्टार्टिङ फ्रम रेस्ट, डिस्टेन्स ट्राभल्ड इन 1 सेकेन्ड भनेर भनिरहेछ। के भन त, एक्सेलरेसन हुन्छ, एक्सेलरेसन कति हुन्छ, 8 m/s²। रेस्टबाट स्टार्ट गरिरहेछ, u0 छ, डिस्टेन्स ट्राभल्ड इन 1 सेकेन्ड, t = 1 सेकेन्ड। मान्छे कति डिस्टेन्स ट्राभल गर्छ भनेर सोधिरहेको छ। कति डिस्टेन्स ट्राभल गर्छ होला त हामीलाई थाहा छ, डिस्टेन्स ट्राभल्ड भनेको ut + हाफ at² हुन जान्छ। यो 0 भइहाल्यो, प्लस 1/2 इन्टु a भनेको 8 इन्टु 1 को स्क्वायर, यो भनेको यहाँनेरि के हुन जान्छ, 4 मिटर हुन जान्छ। कति डिस्टेन्स ट्राभल गर्छ, 4 मिटर। सिम्पली हामीले पढेको ल अफ मोसन लगाइम भने मज्जाले मिल्छ है त, केही पनि गाह्रो हुँदैन। नेक्स्टमा जाउँ। If A and B are two objects with masses 10 kg and 30 kg respectively, A has more inertia than B, यहाँनेरि B हो है, यहाँ B has more inertia than A, अनि A and B have same inertia, none of the above। हामीले के थाहा छ भने इनर्सिया भन्ने कुरा चाहिँ कस्तो हुन्छ त, मासमा डिपेन्ड हुन्छ। जसको जति धेरै मास हुन्छ त्यसको त्यति नै धेरै इनर्सिया हुन्छ। इनर्सिया भनेको मोसनलाई अपोज गर्ने अथवा चेन्जलाई अपोज गर्ने भनौं न, ठीक छ। इनर्सिया भनेको के हो, चेन्जलाई अपोज गर्छ। कोही रेस्टमा छ भने रेस्टमै रहन चाहन्छ, मोसनमा छ भने मोसनमै रहन चाहन्छ। जस्तै हामी बस्ने घर भनेको उससे इनर्सिया अफ रेस्टमा छ विथ रेस्पेक्ट टु अस हैन, रेस्टमा छ। अब मैले यसलाई धकेल्न खोजे सकिन्छ, सकिँदैन, किनभने यसको इनर्सिया धेरै छ। इनर्सिया धेरै हुनुको मतलब के हो, मास धेरै हुनु हो। यसको मतलब जुन बडीको मास धेरै छ उसको इनर्सिया पनि धेरै हुन्छ। त्यही भएर अप्सन नम्बर बी तपाईको करेक्ट हुन्छ, बी हैज मोर इनर्सिया देन ए। नेक्स्टमा जाउँ। फर्स्ट ल अफ मोसन डिफाइन्स, अब तपाईहरुको 3 लज अफ मोसनहरु छ। अब यसले केलाई डिफाइन गर्छ भनेर सोधिरहेछ। अब फर्स्ट ल अफ मोसनले जेनरली तपाईहरुलाई डिफाइन गर्ने कुरा, फर्स्ट ल अफ मोसनले जेनरली तपाईहरुलाई डिफाइन गर्ने कुरा भनेको चाहिँ, अब जेनरली हामीले पढ्दाखेरि फोर्सलाई डिफाइन गर्छ भनेर भन्छौं, ठीक छ। फोर्सलाई हामी डिफाइन गर्छ भनेर भन्छौं। अब के त्यतिले पुग्छ त,
त्यतिले मात्रै पुग्छ। यसो हेर्नुस् त, फोर्सलाई डिफाइन गर्छ भनेर भनिरहेको छौँ, त्यति मात्रै होइन। फर्स्ट ल अफ मोसनको स्टेटमेन्ट के हो त? फर्स्ट ल अफ मोसनको स्टेटमेन्टले भन्छ एभ्रीबडी कन्टिन्युज टु बी इन द स्टेट अफ रेस्ट अर युनिफर्म मोसन इन स्ट्रेट लाइन अनलेस एक्टेड बाई एन अनब्यालेन्स्ड फोर्स, है त, त्यो पनि भन्छ। भनेपछि यसले इन्डिरेक्टली इनर्सियातिरलाई पनि डिफाइन गरिरहेको छ, हैन? इनर्सियालाई पनि डिफाइन गरिरहेको छ। त्यही भएर जेनरली हामीले अप्सन नम्बर सी लाई सही भन्न सक्छौँ। बोथ इनर्सिया एन्ड फोर्सलाई यसले के गर्छ? डिफाइन गर्छ। फोर्सलाई डिफाइन गर्नको लागि इनर्सिया नभए फोर्सलाई डिफाइन गर्न अलिकति गाह्रो हुन्छ। नेक्स्टमा जाउँ। न्युटन फर्स्ट ल अफ मोसन इज डेफिनेसन अफ फोर्स क्वालिटेटिभ हो कि क्वान्टिटेटिभ हो कि के हो भनेर सोधिरहेछ। अब हेर्नुहोस्, न्युटन्स फर्स्ट ल अफ मोसनले चाहिँ के गर्छ त? क्वालिटेटिभ डेफिनेसन अफ फोर्स दिन्छ। फोर्स के हो त भन्ने कुरा उसले डिफाइन गर्छ फर्स्ट ल अफ मोसनले, है त। इनर्सिया केमा डिपेन्ड हुन्छ? अघि नै हामीले कुरा गरिसक्यौँ। इनर्सिया मास अफ द बडीमा डिपेन्डेन्ट हुन्छ। जति धेरै मास त्यति धेरै इनर्सिया। अब यहाँ कुनको चाहिँ सबैभन्दा धेरै इनर्सिया हुन्छ? अ पिन, एन इङ्क पट, योर फिजिक्स बुक, योर बडी। अब यिनीहरू तीनवटा एबिसी भन्दा सबैभन्दा धेरै मास भएको त हाम्रो बडी हुन्छ, होइन? हाम्रो बडी हुन्छ। भनेपछि सबैभन्दा धेरै इनर्सिया भनेको हाम्रो बडीमा हुन जान्छ। यहाँनिर सबैभन्दा लार्जेस्ट इनर्सिया कुनमा हुन्छ भनिरहेछ? आवर बडी, हाम्रो बडीमा चाहिँ लार्जेस्ट इनर्सिया हुन जान्छ। नेक्स्टमा हेरौँ के सोधिरहेछ? वेन अ बस सडनली स्टार्ट्स सडनली द प्यासेन्जर स्ट्यान्ड अन लिन ब्याकवर्ड, दिस इज एन एक्जाम्पल अफ भनेर भनिरहेछ। हामीलाई थाहा छ यो एउटा इनर्सियाको एक्जाम्पल हो। यो कुन इनर्सिया? इनर्सिया अफ रेस्टको एक्जाम्पल हो। सुरुमा हाम्रो टोटल बडी रेस्टमा छ। अब हाम्रो जब बस स्टार्ट हुन्छ, हाम्रो हिप भन्दा तलको भाग के हुन जान्छ त? हिप भन्दा तलको भाग मोसनमा आउँछ, तर माथिल्लो भाग केमा? रेस्टमै रहन चाहन्छ हो, जसको कारण चाहिँ के हुन जान्छ? तपाईहरु ब्याकवर्ड भएको फिल हुन्छ। यो भनेको न्युटन्स फर्स्ट ल। अब ल विच डिफाइन्स फोर्स, फर्स्ट ल फोर्सलाई डिफाइन गर्ने ल भने फर्स्ट ल। इनर्सिया अफ रेस्ट इज द प्रोपर्टी बाइ भर्चु अफ बडी जनरल चेन्ज बाइ सेल्फ भनेर भनिरहेछ। ओ द स्टेट अफ रेस्ट ओन्ली द स्टेट अफ युनिफर्म लिनियर मोसन, द डिरेक्सन अफ मोसन ओन्ली द स्टेडी स्टेट अफ रेस्ट भनेर भनिरहेको छ। इनर्सिया अफ रेस्ट भनेको चाहिँ के हुन जान्छ त भन्दाखेरि एउटा बडी है, एउटा बडी चाहिँ सराउन्डिङको इन टर्म्समा रेस्टमा छ भने उसलाई चाहिँ आफ्नो बडीलाई मोसनमा ल्याउन गाह्रो हुन जान्छ। ठीक छ। अब यहाँनिर तपाईहरुले के बुझ्नु पर्यो त? एउटा त स्टेडी स्टेट अफ रेस्ट भनेर तपाईहरुले बुझ्नु पर्यो। स्टेडी स्टेट अफ रेस्ट भनेर बुझ्नु पर्यो। किन स्टेडी स्टेट, किन स्टेट अफ रेस्ट ओन्ली होइन भन्दाखेरि मानौ यदि तपाई युनिफर्म मोसनमा गइराख्नु भएको छ भने तपाईलाई जेनरली त्यो थाहा हुँदैन। तपाईहरुलाई त्यो मोसनबाट डिफरेन्स ल्याउनको लागि के हुनुपर्छ? एक्सेलरेसन हुनुपर्छ के। त्यहाँ मोसनमा डिफरेन्स ल्याउनको लागि के हुनुपर्छ? त्यहाँनेरि तपाईहरुको एक्सेलरेसन हुनुपर्छ। ओ त्यही भएर तपाईहरुको यहाँनेरि के हुन जान्छ? स्टेडी स्टेट अफ रेस्ट भन्ने हुन जान्छ। नेक्स्टमा हेरौँ। एन आइरन बल एन्ड एल्युमिनियम हैव सेम मास। अब के भनिरहेछ? इनर्सिया अफ आइरन इज ग्रेटर, बोथ बल हैव सेम इनर्सिया, इनर्सिया इज लेस देन एल्युमिनियम, नन अफ दिस। जेनरली जुन बडीको मास धेरै हुन्छ त्यसको इनर्सिया धेरै हुन्छ। यदि दुईवटा बडीहरुको मास बराबर छ भने त्यसको इनर्सिया बराबर नै हुन जान्छ, किनभने मासको कन्टेन्टमा डिपेन्ड गर्छ। त्यही भएर के भन्नु पर्यो हामीले? बोथ द बल हैव सेम इनर्सिया। बी नम्बरको अप्सन करेक्ट हुन जान्छ। बोथ बलको चाहिँ के हुन जान्छ? सेम इनर्सिया हुन जान्छ। अब हेर्नुस् यहाँनिर धेरैवटा क्वेशन राखिदिएको छु। मास मेजर एमाउन्ट अफ के त? मासले के मेजर गर्छ? मासले एमाउन्ट अफ इनर्सिया मेजर गर्छ। मासले एमाउन्ट अफ इनर्सिया मेजर गर्छ। न्युटन सेकेन्ड ल अफ मोसन, न्युटन सेकेन्ड ल अफ मोसनले चाहिँ के गर्छ त? एफ इक्वल्स टु एमए दिएको हो कि हैन? भने फोर्सलाई मेजर गर्छ। भने कुन चाहिँ मिल्न जान्छ त? गिभ्स मेजर अफ फोर्स। फोर्सलाई के गर्छ? उसले मेजर गर्छ, त्यही भएर मेजर अफ फोर्स दिन्छ। न्युटन सेकेन्ड ल अफ मोसन इज क्वान्टिटेटिभ। उसले क्वान्टिटीको आधारमा एफ इक्वल्स टु एमए दिनुको मतलब फोर्स कति हो भनेर उसले मेजरमेन्ट गरिरहेछ भनेपछि क्वान्टिटेटिभ डिस्क्रिप्सन अफ फोर्स दिन जान्छ। अब अर्को छ मोमेन्टम मेजर्स एमाउन्ट अफ ड्यास इन बडी। मोमेन्टमले के मेजर गर्छ भन्दा मोमेन्टम भनेको के हो? मास इन्टु भेलोसिटी। अब एक्ज्याक्ट डिफिनेसन अनुसार मोमेन्टमले के मेजर गर्छ? एमाउन्ट अफ मोसन। त्यो बडीमा कति मोसन छ भन्ने कुरा चाहिँ मोमेन्टमले मेजर गर्छ, त्यही भएर बी नम्बर मिल्न जान्छ। फोर्स मेजर्स रेट अफ चेन्ज अफ भनेर भनिरहेछ। फोर्स भनेको के हो त? फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम डिभाइड बाइ टाइम, अथवा रेट अफ चेन्ज अफ मोमेन्टमलाई पनि हामीले के भन्न सक्छौं त?
फोर्स भनेर भन्न सक्छौं। त्यसैले फोर्स मेजर रेट अफ चेन्ज अफ मोमेन्टम अफ अ बडी है त। नेक्स्टमा जाउँ। अर्को छ सीजीएस युनिट अफ फोर्स। फोर्सको एसआई युनिट न्यूटन हो, सीजीएस युनिटलाई के भनिन्छ डाइन भनेर भनिन्छ है। यसको सीजीएस युनिटलाई डाइन भनेर भनिन्छ। अर्को छ मोमेन्टम एज सेम युनिट एज। मोमेन्टम हेर्नुस्, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। यसको युनिट के छ केजी मिटर पर सेकेन्ड छ। अब इम्पल्स भनेको के हो फोर्स इन्टु टाइमलाई इम्पल्स भनिन्छ है। फोर्स इन्टु टाइमलाई इम्पल्स भनिन्छ। फोर्सको युनिट केजी मिटर पर सेकेन्ड स्क्वायर अनि टाइम भनेपछि सेकेन्ड। यो भनेको कति आयो केजी मिटर पर सेकेन्ड आउन जान्छ, त्यही भएर इम्पल्स हुन जान्छ। अब टर्क भनेको चाहिँ फोर्स इन्टु डिस्टेन्स हुन जान्छ, फोर्स इन्टु डिस्टेन्स भएर मिल्दैन। अब मोमेन्ट अफ फोर्स भनेको नि मास इन्टु डिस्टेन्स हुन जान्छ, अब मास इन्टु डिस्टेन्स मात्रै आउँछ, मिल्दैन। कपल भनेको पनि के हो त यही टर्कबाटै आउने हो, यो टर्कबाट आउने हो। यसको बारेमा हामी क्लासमा डिस्कसन गर्छौं। कपल भनेको दुईटा फोर्सहरु डिफरेन्ट एक्सिसमा एक्ट गरिरहेछन्, त्यसलाई कपल भनिन्छ। इम्पल्स यसको सही आन्सर हुन्छ। नेक्स्टमा के दिइरहेछ when force of 1 Newton acts on a mass of 1 kg which is able to move freely, the object moves with speed of 1 meter per second, speed of 1 kilometer। हामीलाई के थाहा छ फोर्स भनेको के हो मास इन्टु एक्सेलरेसन। फोर्स 1 न्यूटन छ, मास 1 केजी छ इन्टु ए, एसआई युनिटमा काम गरे मैले। एक्सेलरेसन भनेको 1 मिटर पर सेकेन्ड स्क्वायर हुन जान्छ। यसको मतलब त्यो बडीको एक्सेलरेसन चाहिँ कति हुन जान्छ 1 मिटर पर सेकेन्ड स्क्वायर, त्यो बडीको एक्सेलरेसन हुन जान्छ। नेक्स्ट मा जाउँ। द नेट फोर्स एक्टिङ अन अ बडी अफ मास 1 kg मुभिङ विथ अ युनिफर्म भेलोसिटी अफ 5 मिटर पर सेकेन्ड। अब हेर्नुस् फर्स्ट लले के भन्छ त अ बडी कन्टिन्युज टु बी इन द स्टेट अफ रेस्ट अर युनिफर्म मोसन अनलेस सम अनब्यालेन्स्ड फोर्स एक्ट। मानौ त्यो बडी युनिफर्मली 5 मिटर पर सेकेन्डले हिँडिरहेको छ भनेपछि त्यो बडीलाई हिँड्नको लागि अथवा अगाडि बढ्नको लागि कुनै प्रकारको पनि के चाहिँदैन त फोर्स चाहिँदैन। रेस्टमा रहनको लागि र युनिफर्म मोसनमा हिँड्नको लागि कुनै प्रकारको पनि फोर्सको जरुरी छैन। त्यही भएर यसमा लाग्नुपर्ने फोर्स भनेको चाहिँ 0 न्यूटन हुन जान्छ, कुनै पनि फोर्स लागिराख्नु पर्दैन। अ बडी अफ मास 20 kg मुभ्स विथ एक्सेलरेसन अफ 80, द रेट अफ चेन्ज अफ मोमेन्टम इज भनेर भनिरहेछ। अब हामीले फोर्स नै मेजर गर्नु नै के हो त रेट अफ चेन्ज अफ मोमेन्टम हो। फोर्स नै के हो रेट अफ चेन्ज अफ मोमेन्टम अथवा रेट अफ चेन्ज अफ मोमेन्टमै फोर्स हो। भनेपछि मास फोर्स भनेको के हो मास इन्टु एक्सेलरेसन। भने मास कति दिएको छ 20 दिएको छ, एक्सेलरेसन 2 दिएको छ भनेपछि 40। यो 40 ले के दिन्छ त रेट अफ चेन्ज अफ मोमेन्टम दिन्छ। फोर्स मेजर गर्नु र रेट अफ चेन्ज अफ मोमेन्टमको म्याग्निट्युड मेजर गर्नु एउटै कुरा हो। त्यही भएर ए नम्बर तपाईहरुको सही आन्सर हुन जान्छ। नेक्स्टमा जाउँ। अ बडी अफ मास m स्ट्राइक्स अगेन्स्ट अ बल विथ भेलोसिटी v एन्ड रिबाउन्ड्स विथ सेम भेलोसिटी, इट्स चेन्ज इन मोमेन्टम इज भनेर भनिरहेको छ। एउटा बडी छ है, एउटा बडी छ मानौ यो एउटा वालमा गएर ठोकिन्छ, वालमा ठोकेर फेरि रिबाउन्ड हुन्छ, फेरि पछाडी फर्किन्छ भने चेन्ज इन मोमेन्टम कति हुन्छ हेर्नुस्। सुरुमा यो बडी यो वालमा गएर ठोकिन्छ है, यो वालमा गएर ठोकिन्छ, v भेलोसिटीले ठोक्यो। अब रिबाउन्ड विथ सेम भेलोसिटी भनेको भेलोसिटी त्यही हो तर डिरेक्सन उल्टो हुन जान्छ, भेलोसिटी माइनस v हुन जान्छ। ठीक छ, यो बडी यहाँनेरि ठोक्यो भेलोसिटी v ले, अब के भयो त रिबाउन्ड भयो त्यही भेलोसिटीले, तर भेलोसिटीको डिरेक्सन चेन्ज भयो नि त। अब रेट अफ चेन्ज अफ मोमेन्टम भनेको मानौ mv अथवा mu माइनस mv गरे मैले, अथवा mv माइनस mu गरौँ न, mv माइनस mu फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम। अब फाइनल मोमेन्टम भनेको तपाईहरुको माइनस mv हुन जान्छ किन भेलोसिटी नेगेटिभ छ। इनिशियल मोमेन्टम भनेको mv हुन जान्छ, यो दुईटा जोड्दा माइनस 2 mv हुन जान्छ। त्यही भएर चेन्ज इन मोमेन्टम भनेको यो डी नम्बर हुन जान्छ। ठीक छ, डी नम्बर हुन जान्छ किनभने भेलोसिटीको डिरेक्सन चाहिँ चेन्ज भइरहेछ। भेलोसिटीको डिरेक्सन चेन्ज भइसकेपछि चाहिँ भेलोसिटी त भेक्टर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी भयो, त्यही भएर यो कुरालाई पनि हामीले मिलाएर राख्नुपर्ने हुन्छ। ओके, ग्राम वेट इज अ युनिट अफ भनेर भनिरहेछ। अब ग्राम एटोमिक वेट भनेर भनिन्छ जेनरली है, ग्राम एटोमिक वेट भनेर भनिन्छ। ग्राम एटोमिक वेट भनेको जेनरली मासको युनिट हुन जान्छ, एटोमहरुमा एउटा मासको युनिट जेनरली हामीले राख्छौं है त ग्राम वेट भनिसकेपछि। अर्कोमा छ तपाईहरुको 9.8 इज इक्वल्स टु भनेर भनिरहेछ। 9.8 न्यूटन इज इक्वल्स टु भनेर भनिरहेछ 1 किलोग्राम वेट।
यसको चाहिँ के हुन जान्छ वेट भनेको के हुन जान्छ mg हुन जान्छ। मानौ मास चाहिँ तपाईको 1 केजी छ भने यो 1 केजी अनि यो ग्राम भनेको 9.8 भनेपछि यसलाई चाहिँ हामीले 9.8 न्यूटन भन्न सकिन्छ। 9.8 न्यूटन भनेको 1 केजी वेट हुन जान्छ है। 1 केजी को वेट हुन जान्छ। 1 केजी इन्टु 9.8 गर्न सकिन्छ है त। यसरी तपाईले हेर्न सक्नुहुन्छ। ओके, त्यसैगरी अर्को छ बडी अफ मास 5 kg undergoes a change in speed from 20 meter per second to 0.20 meter per second. The momentum is भनेर भनिरहेछ। अब हेर्नुस् इनिशियल मोमेन्टम इनिशियल भेलोसिटी मानौ u भनेको 20 मिटर पर सेकेन्ड छ, v भनेको यहाँनेरि 0.20 मिटर पर सेकेन्ड छ, मास दिएको छ। अब फाइनल मोमेन्टम भनेको कति हुन्छ 5 into 0.20 भनेको यहाँनेरि 1 मिटर पर सेकेन्ड हुन जान्छ। सरी 1 केजी मिटर पर सेकेन्ड हुन जान्छ, केजी मिटर पर सेकेन्ड। र इनिशियल मोमेन्टम भनेको 5 into 20 भनेको कति 100 हुन जान्छ, केजी मिटर पर सेकेन्ड। अब चेन्ज इन मोमेन्टम भनेको फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम हुन जान्छ। यो भनेको कति हुन जान्छ 100 माइनस 1 भनेको 99 हुन जान्छ। भन्छ कतिले डिक्रिज हुने, सरी यो उल्टो लेखेँ मैले, 1 माइनस 100 भनेको कति माइनस 99 हुन जान्छ। भन्छ कति हुन जान्छ डिक्रिजेस बाई 99 केजी पर मिटर पर सेकेन्ड हुन जान्छ। ओके, नेक्स्टमा अब यो क्वेसन दुईवटा क्वेसनहरु छ, यो तपाईहरुले यसो ट्राई गर्नु होला। र जो साथीहरु चाहिँ क्लास जोइन गर्न चाहनुहुन्छ, क्लास जोइन गरेर आफ्नो आफ्टर एससी को ब्रिज कोर्समा ओल्ड कन्सेप्टहरु सबै क्लियर गराउन चाहनुहुन्छ, म्याथ साइन्स इंग्लिशको आफ्नो जुन कन्सेप्टहरु छ, जुन कुराहरु तपाईले बुझ्नु भएको छैन त्यो कुराहरुलाई क्लियर गर्न चाहनुहुन्छ है। साथसाथै तपाईहरु चाहिँ आफ्नो इन्ट्रान्समा है, चाहे त्यो +2 साइन्स को हुन सक्छ, म्यानेजमेन्ट को हुन सक्छ हैन, त्यसैगरी यता सिटीपीटी को हुन सक्छ, पीसीएल नर्सिङ, फोरेस्ट्री, एग्रिकल्चर, ल्याब टेक्निशियन, ल्याब सम्बन्धीको कुराहरु सबै कुराहरु तपाईहरुलाई चाहिँ एकदम बवाल स्कलरशिप गेन गर्न चाहनुहुन्छ, एचएमा, डेन्टलमा सबैमा तपाईहरुले स्कलरशिप राम्रो गेन गर्न चाहनुहुन्छ भने तपाईले हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। क्लास जोइन गर्नको लागि तपाईले 98 495 95 895 को व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त। हामीले नेपालको सबैभन्दा एफोर्डेबल प्राइसमा क्लासेसहरु गरिरहेका छौं, जसमा हरेक टपिकको हामी 2000 भन्दा ज्यादा क्वेशन्सहरु तपाईहरुलाई प्रोवाइड गर्छौं है त। अहिले हामीले क्वेशन्सको नम्बरहरु बढाउँदै लगिरहेका छौं हैन। प्रत्येक पटक हामी प्रत्येक दिन नयाँ क्वेशन्सहरु कलेक्सन गरेर राखिरहेका छौं। आजको लागि यति नै। नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक सम्बन्धी हामी डिस्कसन गर्ने नै छौं। हस्त, धन्यवाद।